कर्मचारीले पदीय मर्यादा क्रम अनुसार तलब सुविधाको माग गर्दै सर्वोच्च अदालतमा मुद्दा दर्ता गरे। अदालतले उनीहरूको पक्षमा आदेश गर्यो। नेपाल प्रहरीमा 30 वर्षे उमेर हद खारेज गर्नुपर्ने माग गर्दै परेको रिटमा पनि सर्वोच्चले अन्तरिम आदेश जारी गर्यो। त्यसै गरी उपत्यकाको नदी किनारको भागलाई खाली गर्न माग गर्दै परेको रिटमा अदालतले नदीको दुवैतर्फ 40 मिटर क्षेत्रका संरचना हटाउनुपर्ने फैसला गरिदियो। सर्वोच्च अदालतका यी पछिल्ला आदेश सरकारका लागि टाउको दुखाइको विषय भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार नदी किनारको विषयमा प्याकेटको कुरा उठाउनु भयो भने यसअघि पनि कर्मचारीको तलब वृद्धिको फैसला कार्यान्वयन गर्न नसकिने बताउनु भएको थियो। अहिले यस्तो स्थिति छ कि 25% होइन 25 पैसा पनि वृद्धि गर्छ। देशको अर्थतन्त्रले मेरो मनले मात्रै हुँदो रहेछ नि, मनले पैसा पठाउँदैन। तलब वृद्धि र प्रहरीको मुद्दामा सरकार पुनरावलोकनका लागि सर्वोच्च अदालत नै पुगिसकेको छ। यसअघि पनि 2073 चैतमा सर्वोच्च अदालतले जयबहादुर चन्दलाई नेपाल प्रहरीको महानिरीक्षक बनाउने सरकारको निर्णयलाई उल्ट्याएर नवराज सिल्वालाई तत्काल नियुक्ति गर्न परमादेश दिएको थियो। यस्तै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2 पटक संसद विघटनको सिफारिस र राष्ट्रपतिको सदरलाई त सर्वोच्च अदालतले बदर गरेको थियो। त्यो सँगै भावी प्रधानमन्त्री को हुने सहित समय सीमा तोकेर अदालतले दिएको आदेशलाई कतिपयले न्यायिक सक्रियता भन्ने तर्क गरे भने कतिले गलत अभ्यास भनेर आलोचना गरे। यसै गरी सांसद विकास कोषको बजेट कार्यान्वयनमा रोक लगाउने सर्वोच्च अदालतको आदेशले न्यायपालिका मात्र नभई व्यवस्थापिकाको समेत क्षेत्राधिकारलाई मिचेको आरोप लाग्यो। करको दर तोक्ने, आफूसँग भएको स्रोत साधनको विनियोजन गर्ने र कानून बनाउने संसदको एकाधिकारमाथिको आक्रमण भएको टिप्पणी पनि नभएको होइन। यसले कार्यपालिका र न्यायपालिका बीच टकराव बढेको देखिए पनि सर्वोच्चमा पुनरावलोकनको निवेदन दिनुलाई सामान्य प्रक्रियाकै रूपमा लिनुपर्ने कानूनका जानकारहरूको भनाइ छ। सरकार मुद्दाको एउटा पक्ष हो, जसले मुद्दा दिएको हुन्छ मुद्दाको अर्को पक्ष त्यो नागरिक हो। त्यसैले अदालतले बिचमा बसेर फैसला गर्ने हो। त्यसले गर्दा यसलाई शक्तिको टकरावको रूपमा परिभाषा गर्नु हुँदैन र अदालतबाट भएका निर्णय वा आदेशलाई सहज रूपमा सरकारले ग्रहण गर्नुपर्छ र कार्यान्वयन पनि गर्नुपर्छ। यदि चित्त बुझेन भने त्यसलाई सच्याउने बाटो पनि न्यायिक मार्ग नै हो, त्यो न्यायिक मार्ग अवलम्बन गर्नुपर्छ। यो विषयलाई शक्ति टकरावको रूपमा हेर्नु उचित हुँदैन। नेपाल जस्तो राजनीतिक अस्थिरता कायम रहेको तथा अर्थसामाजिक परिवेश भएको देशमा राज्य नागरिकको अधिकार संकुचित गर्न लागिरहेको हुन् भने नागरिकको हित रक्षाका लागि न्यायालय सक्रिय भइरहेको हुन्छ। एकदम प्रत्यक्ष रूपमा अन्याय भइरहेको छ, त्यो अन्यायको सम्बन्धमा कोर्टले बोलिदिनु पनि पर्छ। त्यो नबोल्ने बित्तिकै के भने जो अन्याय परेको छ नि ती व्यक्तिहरू अन्याय परेको परै हुन्छ, त्यो समुदाय अन्याय परेको परै हुन्छ। त्यस कारणले कहिलेकाहीँ जुडिसियल एक्टिभिजम अन्तर्गत पनि अदालतले प्रहार गर्न सक्छ, अदालतले आदेशहरू दिन सक्छ। तर अदालत पनि के हुनुपर्छ भने मेरो आफ्नो दृष्टिकोण के छ भन्नुहुन्छ भने अदालत पनि संयमित हुनु पर्यो। संयमित के कारण हुन्छ कि यसको दिगो परिणाम के हुन सक्छ, दिगो परिणाम कहाँ कहाँ असर गर्छ त्यो कुरालाई पनि मध्यनजर त्यसलाई पनि सर्वेक्षण गरेर त्यसलाई पनि एउटा मूल्याङ्कन गरेर हामीले आदेश गऱ्यौँ भने त्यो सस्टेनेबल हुन्छ, त्यो परिपालना गर्न सक्ने स्थितिको रहन्छ। जब हामी आदेशै मात्र गऱ्यौँ चिप पपुलारिटीको लागि गर्न थाल्यौँ भने के हुन्छ भने त्यसले फेरि प्रतिकूल असर पर्छ। त्यो संसद र मन्त्री परिषदले आफ्नो दायराभित्र रहेर काम नगर्दा, आफ्नो अधिकार क्षेत्रप्रति जिम्मेवार भएर काम गर्न छाड्दा न्यायपालिकाले सक्रियता देखाउने मौका पाउँछ, किनकि राजनीतिक इकाइहरूलाई जवाफदेही बनाउने र नियन्त्रणमा राख्ने काम न्यायपालिकाको नै हो। तर संवैधानिक र कानुनी बन्धनमा बस्न सचेत गराउने न्यायपालिकाको सक्रियतालाई गलत ठान्दै न्यायालयमा नै राजनीति गर्न खोज्ने हाम्रा नेतृत्वको शैली तथा कार्यपालिकाको अनुसरण गर्न खोज्ने न्यायपालिकाको प्रवृत्ति रह्यो भने अन्तत यसले कार्यपालिका र न्यायपालिका बीच टकराव मात्र बढाउनेछ। यसकारण कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाले संवैधानिक दायरामा बसेर वैधानिक उपायबाटै समाधान खोज्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ अवतार राई र सुविन्द्र श्रेष्ठ, काठमाडौँ।